हाम्रो यो युनाइटेड एकतापनको जुन चाहिँ विषय वस्तुमा आज हाम्रो शीर्षक के छ भनेदेखि एक्स्ट्रा अर्डिनरी। आजको हाम्रो वचनको टपिक के छ भने एक्स्ट्रा अर्डिनरी। एक्स्ट्रा अर्डिनरी भनेको चाहिँ असाधारण असाधारण। र पहिला हामीले साधारण के हो भन्ने कुरालाई बुझौं। अर्डिनरी साधारण भनेको एउटा सामान्य कमन सामान्य भनेको कमन हो कि साधारण नर्मल नियमित रेगुलर एभरेज औषध मानक परिचित लोकप्रिय पपुलर सादा प्लेन। साधारण भनेको चाहिँ अर्थ त्यो साधारण शब्दलाई बुझ्नु हो भने धेरै शब्दमा हामीले त्यसलाई बुझ्नु हो भने चाहिँ एउटा सामान्य मानक सादा नियमित औषध एभरेज। नानीहरूलाई भन्छ नि तिनीहरूको पर्फर्मेन्स कस्तो छ भनेर सोध्यो भने एभरेज भन्छ है। अनि अहिले तपाईहरुले गर्नुभएको काममा तपाई कहाँ हुनुहुन्छ? जस्ट एभरेज है औषध अनि एभरेज। अहिले हामी यस्तो समयमा जिउँदै छौं सबै कुरो अनिश्चित छ अनि डर त्रासले संसारलाई छोपिरहेको छ है। मृत्युको डर, भाइरसको डर, तिरस्कृतको डर, अनिकालको डर, विभिन्न प्रकारको डरहरू मान्छेले यो समयहरूमा अनुभव गर्दैछ। कोही डर चिन्ता फिक्रीको शिकार बनेको छ, डिप्रेसनमा गएको छ, कतिले आफूलाई अन्त गरेको कुराहरू छ है। यस्तो घटनाहरू घटिरहेको बेलामा परमेश्वरले हामीलाई साधारण भएर बसेको देख्नु चाहनुहुन्न। अब हामीले साधारण क्षेत्रबाट हामी असाधारणमा प्रवेश हुनुपर्छ। हाम्रो सोच विचारमा, हाम्रो मानसिकतामा, हामी हरेक कुरामा, हाम्रो मनोवृत्तिमा हामी चाहिँ असाधारण कामको लागि परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छ भन्ने कुरामा हामी आउनुपर्छ। मण्डलीलाई असाधारण काम गर्नका लागि, कार्य गर्नका लागि परमेश्वरले बोलाउनु भएको छ। तर हामी साधारण कुरामा हामी सम्झौता गरेर मलाई ठिकै छ, म जस्तो भए पनि आई एम ओके भन्ने प्रकारमा होइन। परमेश्वरले हामीलाई माथिल्लो स्तरमा गएर कार्य गरेको चाहनुहुन्छ। हाम्रो सोच विचारमा अब चेन्जेस आउनुपर्छ, नत्र भने हामीलाई गाह्रो हुन्छ। यो अप्ठ्यारो समयमा जिउनु गाह्रो हुन्छ। हामीले हाम्रो आत्मालाई नै हामीले तयार गर्नुपर्छ, तयारी गर्नुपर्छ त्यो कार्यको लागि, असाधारण कामको लागि। र अब असाधारण कामको लागि त्यहाँनिर साधारणमा अब एक्स्ट्रा थप्यो भनेदेखि असाधारण हुन्छ। अनि एक्स्ट्रा चाहिँ के हो भन्दाखेरि अतिरिक्त, अधिक, बढी। जे सामान्य छ, जे साधारण छ त्यो भन्दा बाहिर जानु। गो बियोन्ड व्हाट इज युजुअल। दोस्रो अत्यन्त प्रभावशाली, एक्सट्रिमली इम्प्रेसिभ। दानियलको जीवनबाट हामीले सिक्नेछौँ। आजको पाठ दानियलको जीवनबाट हामी सिक्नेछौँ। म दानियल 1 को 3 देखि 5 पढ्छु अनि बीचमा त्यसको पोर्सनहरूलाई म पढ्दै जान्छु। तब राजाले प्रवासमा लगेका इजरायलीहरू मध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनाजलाई हुकुम गरे।
अब त्यो जवान मानिसहरू चाहिँ कहाँबाट छान्नु भन्दाखेरि उनीहरू चाहिँ रोयल फ्यामिलीबाट छान्नु पर्ने। इजरायलको राजाको रोयल फ्यामिलीमा बस्दै गरेकोहरूलाई चाहिँ तिमीहरूले छान्नु अरे भनेर त्यहाँनिर प्रमुख अधिकृतलाई हुकुम गरे। अनि ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएको हुनुपर्छ भन्ने। अब शारीरिक खोट, रोग, बिमार, चोट, लुला लङ्गडा कुनै पनि डिफेक्ट भएको हुनु हुँदैन। अनि हेर्दामा सुन्दर देखिनुपर्छ, ह्यान्डसम, हर किसिमको शिक्षा सिक्ने क्षमता, हर किसिमको शिक्षा सिक्ने क्षमता भएको, ज्ञानले परिपूर्ण भएको हुनुपर्छ भन्दैछ। छिटो सिक्न सक्ने, फास्ट टु लर्न, छिटो सिक्ने। कतिजनालाई 1 वर्ष सिकाउँदा पनि सिक्दैनन्, त्यो होइन। 1 मिनटमा के भन्छ टक टक पक्रिने, त्यस्तो साप, छिटो शिक्षा सिक्ने क्षमता भएको, ज्ञानले परिपूर्ण भएको, छिटो शिक्षा सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्यको हुनुपर्छ अथवा हुनुपर्थ्यो। अनि दिस आर द डिमान्ड, दिस आर द क्वालिटिज। यो चाहिँ राजाले खोजेको क्वालिटिज। अब अर्को सहरमा लाँदैछ इजरायलीहरूलाई, बन्दी बनाएर 70 वर्षको बन्दीमा लाँदैछ। 70 वर्षको लागि, 70 इयर्सको लागि। परमेश्वर स्वयंले नै बेबिलोनको हातमा जिम्मा दिनुभयो। इजरायलीले परमेश्वरले भनेको कुरा नटेर्दाखेरि, अनि त्यहाँबाट उनीहरू आएर नबुकदनेस्जरको टिम आएर उनीहरूले बन्दी बनाएर लाँदाखेरि चाहिँ राजकीय खानदानको, सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनेर हुकुम गरे। अनि तिनीहरूको क्वालिटी चाहिँ त्यस्तो हुनुपर्छ भनेर, र भाषा र साहित्य सिकाउनु पर्थ्यो भन्ने कुरा। अब यिनीहरूलाई 3 वर्षसम्म चाहिँ त्यहाँनिर ट्रेनिङ दिएको कुराहरू छ, 3 वर्ष। अनि यो खण्डलाई पढ्दै गर्दाखेरि अहिले हामीले आफ्नो जीवनमा हेर्यो भने के देख्छौँ भन्दाखेरि, हामी पनि अहिले एक प्रकारले बेबिलोनमा पुगेको हामीले महसुस गरिरहेको छौँ। बेबिलोनमा किन भन्नुहोस् त? अहिले सबै कुरा डिजिटलाइज भएको छ। अनि मैले अस्ति हेर्दै थिएँ, अहिले यो संसार डिजिटल बेबिलोन भएको छ। डिजिटल बेबिलोन। जवानहरू, यो अहिलेको जेनेरेसन 15 वर्षदेखि 25 वर्षसम्मको अथवा 25 वर्षदेखि मुनिको सबै जेनेरेसन जीमा आउँछ। यिनीहरू पुरै डिजिटल प्लेटफर्ममा यिनीहरू कनेक्टेड छ। यिनीहरूको लाइफ डिजिटलाइज भएको छ। विदाउट डिजिटल दे क्यानट सर्भाइभ। यो यसो हेर्दाखेरि डिजिटल बेबिलोन भित्र हामी पनि पस्दैछौँ। र यो एउटा राजकीय घरानाबाट 4 जनालाई, विशेष यो 4 जनाको बारेमा दानियलको पुस्तकमा दानियल आफैले नै वर्णन गरेको छ। सद्रक, मेशक र अबेदनगो र दानियल, 4 जना हिब्रू केटाहरू, जवान केटाहरू। कतिले भन्छ दानियलहरू 15 to 18 इयर्सको उमेरमा उनीहरूलाई लगेको बन्दी बनाएर भन्छ। तर उनीहरू त्यो बेबिलोन नयाँ सहरमा, जहाँ चाहिँ मूर्ति पूजा गर्छ, जहाँनिर परमेश्वरको प्रशंसा हुँदैन, त्यस्तो कल्चरमा, मूर्ति पूज्ने कल्चरमा, टुनामुना गर्ने कल्चरमा, जहाँ परमेश्वरको महिमा गर्दैन, त्यस्तो कल्चरमा, त्यो संस्कारमा उनीहरूलाई लाँदाखेरि कस्तो चाहिँ भयो होला तपाईँ र हामीले सोच्न सक्छौँ। तर यिनीहरू त्यस्तो चिन्ता पनि गरेन, फिक्री पनि गरेन। दे वेन्ट बिकज गड लेट देम टु। परमेश्वरले उनीहरूलाई त्यो ठाउँमा लानुभयो। तर त्यहाँ गएर उनीहरूले धेरै कुरा गरेको छ। अनि तपाईँ र म पनि आज डिजिटल बेबिलोनमा हामी जिउँदैछौँ।
हामी पनि आज परमेश्वरको लागि हामी के गर्न सक्छौँ? व्हाट क्यान वी डू? अहिले यो महामारीको समयमा, पेन्डेमिकको समयमा हामीले के गर्न सक्छौँ? कि आज हामी कुजे भएर बस्ने हो? हताश, त्रास, निराश भएर बस्ने हो कि हामी पनि दानियल, सद्रक, मेशक र अबेदनगो जस्तो भएर बस्ने हो? यो तीनजनाको नाम पनि उहाँ त्यहाँ गएर नाम पनि चेन्ज गरिदियो, हिब्रू नाम चेन्ज गरेर त्यहाँको पेगन्स नेम दियो उनीहरूलाई। सद्रक, मेशक, अबेदनगो त्यहाँको देवी देवताहरूको नाम दियो। तपाईलाई कसैले बन्दी बनाएर लगेर तपाईको नाम चेन्ज गरिदियो भने कस्तो हुन्छ? तपाईलाई सोच्नु भएको छ? नाम पनि चेन्ज गरिदिनु कति दुःख लाग्दो कुरा। यदि तपाईँ र मैले त्यो तीनजना, त्यो चारजना केटाहरूको ठाउँमा हामीले राखेर हेर्यो भने हामी सर्भाइभ गर्छौँ के त? क्यान वी सर्भाइभ? हामी जिउन सक्छौँ? हामी अघि बढ्न सक्छौँ? कि हामीमा धेरै गुनासो हुन्छ? कि त हामीले जिउने आशा पनि गुमाउँछ? कि त हामीले परमेश्वरलाई सरापेर मर्ने हो कि? है यस्तो ठाउँमा किन चाहिँ हामीलाई बन्दी बनाएर ल्याउनु भयो? ल्याउनु मात्रै होइन, यहाँ हाम्रो नाम पनि चेन्ज गरिदियो। यो खण्डलाई पढ्दै गर्दाखेरि म धेरै एन्करेज भएँ। आशा गर्छु तपाईहरु जतिजनाले सुन्ने यो वचनलाई तपाईले एकचोटी फेरि दानियलको पुस्तकलाई पढ्नुस्, च्याप्टर 1 to 6 पढ्नुस्, तपाई आशिषित बन्नुहुन्छ। हामीलाई परमेश्वरले असाधारण कामको लागि बोलाउनु भएको छ। हामीले गर्ने काम साधारण होइन, असाधारण काम हो। संसारले बुझ्दैन। यी मध्ये कोही यहुदा कुलका थिए, दानियल, हनन्या, मिसाएल र अर्जया। यिनीहरूको असली नाम चाहिँ यो थियो, हनन्या, मिसाएल र अर्जया। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलतसजर, हनन्यालाई सद्रक, मिसाएललाई मेशक, अजरियालाई अबेदनगो। तर दानियलले राजकीय भोजन र दागमध्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। आमेन। दानियलले के गर्यो भनेदेखि राजकीय भोजन र दागमध्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। He made a decision. हामीले धेरैचोटि हाम्रो जीवनमा सही कुरामा हामीले निर्णय गर्दैनौँ। We compromise. हामी सम्झौता गरी पठाउँछौँ। जब हामी सम्झौता गर्छौँ परमेश्वरको सत्यतासँग, हामीलाई शैतानले बन्दी बनाउँछ। शैतानले हामीलाई कब्जा गर्छ, राज गर्छ, राज्य गर्छ, शासन गर्छ। अब हामी शैतानको हातमा पर्छौँ। तर दानियलले के गर्यो? राजकीय भोजन र दागमध्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियल प्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। After all, God gave that grace, favor. परमेश्वरले दिनुभयो। त्यसपछि दानियल, हनन्या, मिसाएल र अजरिया माथि खटाएको सुरक्षा कर्मीलाई दानियलले भने, कृपा तपाईको दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानको लागि सागपात र पिउनको लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रो चेहरा दाँच्नुहोस् र तपाईले देख्नु भए अनुसार आफ्नो दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यी कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनसम्म। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरू भन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए भनेछ। आमेन।
यसै कारण ती सुरक्षाकर्मीले तिनीहरूको लागि तोकिएको मिठा मिठा खाना र दागमध्ये हटाएर तिनीहरूलाई सागपत दिए। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमको साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो। परमेश्वरले, कसले भन्दाखेरि परमेश्वरले सब किसिमको साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो। परमेश्वरले सहायता गर्नु भएन भने हामीले हाम्रो अगाडि भएको पर्खाललाई नाग्न सक्दैनौँ। परमेश्वरले हामीलाई सहायता गर्नु भएन भने हामी यो महामारीको समयलाई हामीले सामना गर्न सक्दैनौँ। यो अहिलेको वर्तमान समयलाई हामीले जितेर जान सक्दैनौँ। अनि यो जवानहरूलाई पनि परमेश्वरले सहायता गर्नुभएको थियो। God's favor were upon them. राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबुकदनेस्सर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरे। कुरा गरेर उनले दानियल, हननिया, मिसाएल र अर्जियर बराबर कोही पनि भेटाएन। यसै कारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समाजको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे, अधिराज्यभरका जादुगरी र मन्त्र तन्त्र गर्नेहरू भन्दा तिनीहरूलाई 10 गुना असल भेटाए। आमेन। 10 गुना असल भेटाए। कति मजाको कुरा। 10 गुना। गन्ती 14 को 24 मा गएर हेरे भने कालेबको बारेमा एउटा असाधारण व्यक्ति, हुनु त साधारण थियो तर परमेश्वरको आत्मा उमाथि आउनु भएपछि असाधारण काम गरेको हामी पाउँदछौँ। तर मेरो दास कालेबमा अर्कै आत्मा छ भनेर त्यहाँ भन्दैछ, डिफरेन्ट स्पिरिट, र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेका छ। पुरै रीतिले परमेश्वरको इमिटेसन, परमेश्वरलाई इमिटेट गरेको पुरै रीतिले, 50% पनि हैन, 90% पनि हैन, 100% अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछ। आमेन। जब हामी असाधारण कामको लागि परमेश्वरमा हामीले आफूलाई अर्पण गर्छौं, सुम्पिन्छौं, प्रभु म तपाईको असाधारण कार्यको लागि म हाजिर छु, मलाई चलाउनुहोस्, म अवेलेबल छु तपाईको निम्ति भनेर परमेश्वरको अघि नम्र भएर जान्छ भने परमेश्वरले साधारण व्यक्तिलाई असाधारण आत्माले भर्नु हुनेछ अनि असाधारण काम त्यो व्यक्तिको जीवनबाट देखिनेछ। हामी तयार हुनुपर्छ। दानियल 6 को 3 मा अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। आमेन। असाधारण गुणहरू भएको कारणले गर्दाखेरि, एक्स्ट्रा अर्डिनरी क्वालिटिज को कारण त्यहाँनिर राज्यको शासक नियुक्त गर्ने योजना गरे भने सम्पूर्ण राज्यको क्वालिटिज अफ ड्यानियल, ड्यानियलको गुणहरू। पहिला गुण असाधारण आत्मविश्वास, एक्स्ट्रा अर्डिनरी कन्फिडेन्स। उसले जुन परमेश्वरमा विश्वास राखेको थियो, उसको विश्वास हल्लिने खालके थिएन। उसको विश्वासमा कन्फिडेन्स थियो, आत्मविश्वास। त्यसलाई भन्छ असाधारण, असाधारण कन्फिडेन्स, असाधारण आत्मविश्वास। दोस्रो असाधारण सहनशीलता, एक्स्ट्रा अर्डिनरी रिस्ट्रेन्ट। दानियल 1 को 8 मा भन्छ
तर दानियलले राजकीय भोजन र दागमद्य खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। उसले कम्प्रोमाइज गरेको छैन, उसलाई कुनै पनि कुराले बाधा दिएन। उमा त्यो सहने क्षमता थियो, सहनशीलता भन्ने थियो। उसले शरीरलाई कसरी सधाउनु पर्ने परमेश्वरको कुराहरूलाई अघि राखे, परमेश्वरलाई पहिलो स्थान दिएको हामी पाउँदछौँ। तेस्रो असाधारण क्षमता, एक्स्ट्राअर्डिनरी क्यापेबिलिटी। दानियल 1:17 र 20 लाई हेर्यो भने त्यहाँनिर यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरू भन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। उनीहरूमा त्यो एक्स्ट्राअर्डिनरी क्यापेबिलिटी थियो, असाधारण क्षमता। कसले दिएको? परमेश्वरले, परमेश्वरले दिनुभएको। चौथो असाधारण निगाह, एक्स्ट्राअर्डिनरी फेवर। दानियल 6:3 मा गएर हेर्नु भने अब दानियलले असाधारण गुणहरूद्वारा आफूलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। आमेन। हामीले फरक ल्याउनु पर्छ, हामीले हाम्रो क्षेत्रहरूमा फरक ल्याउनु पर्छ। जब परमेश्वरको निगाह हामीमा आउँछ, हामीमा सरकारहरूबाट, हाम्रो वरिपरि भएको मानिसहरूबाट पनि हामीले फेभर प्राप्त गर्छौँ, निगाह प्राप्त गर्छौँ अनि हामीले राज्य गर्छौँ, हामीले राज्य गर्छौँ। तर हामी सानो कुरामा हामीले आफैलाई डिसिप्लिनमा राख्न सक्दैन। सानो कुरामा हामीले कम्प्रोमाइज गरी पठाउँछ भनेदेखि त्यो व्यक्ति असाधारण कामको लागि एलिजिबल हुँदैन। त्यसले परमेश्वरले हामीलाई असाधारण कामको लागि हामीलाई उहाँले चुन्नु भएको छ। हामी साधारण मान्छे हो तर असाधारण कामको लागि उहाँले चुन्नु भएको छ। त्यसले गर्दा पहिला हाम्रो क्वालिटी चाहिँ के हुनुपर्छ भनेदेखि हाम्रो आत्मविश्वासमा हामी ढलफल हुनु हुँदैन। परमेश्वरमा हामीले कुनै कुरा पनि हामीले परमेश्वरसँग हामीले परमेश्वरको कुराहरूसँग हामीले सम्झौता गर्नु हुँदैन। हाम्रो विश्वासमा हामी स्थिर रहनुपर्छ, हाम्रो निर्णयमा हामी खडा हुनुपर्छ। किन असाधारण आत्मा वा गुण हामीलाई चाहिन्छ? वाइ एक्स्ट्राअर्डिनरी स्पिरिट अर क्वालिटी? यो एउटा यस्तो समयको आवश्यकता हो, यो अहिले वर्तमान समयको आवश्यकता हो। एक्स्ट्राअर्डिनरी स्पिरिट र क्वालिटी चाहिँ, किनभने यिनीहरूलाई बेबिलोनमा बन्दी बनाएर लगेको बेलामा परमेश्वरले सोच्नु भयो यिनीहरूलाई अब अर्डिनरी स्पिरिटमा यिनीहरूलाई छोडिदियो भने यिनीहरू खतम हुन्छ। अब यो बेबिलोनको त्यहाँ भएको स्पिरिटसँग यिनीहरूले लड्नुपर्छ, सामना गर्नुपर्छ र यिनीहरूले जित्नुपर्छ। अनि यो बन्दी बनाएर लगेको अवस्थामा पनि यो 4 जनाले इजरायलीहरूलाई लिड गर्नुपर्छ अनि बेबिलोनमा यिनीहरूले राज्य गर्नुपर्छ भन्ने परमेश्वरलाई थाहा भयो। अनि यो 4 जनामा भएको गुण परमेश्वरले देख्नुभयो, यिनीहरूलाई हेर्नुभयो। दे आर भेरी भेरी कमिटेड, एकदमै समर्पित व्यक्तिहरू थियो जसले परमेश्वरलाई प्राथमिकता दिएको थियो। अनि परमेश्वरले यो 4 जनालाई असाधारण कामको लागि चलाउनु भयो। अनि बेबिलोनमा बन्दी बनाएर लगेको बेलामा अहिले हामी यो डिजिटल बेबिलोनको समयमा छौँ। अहिले हामी अन्तिम समयमा छौँ। महामारीको एकदमै
उयसमा परेका छ। संसारमा विकेडनेस बढिरहेको छ, दुष्टता बढिरहेको छ। हामीलाई साधारण आत्माले हुँदैन। अब हामीले असाधारण आत्माको लागि हामीले प्रार्थना गर्नुपर्छ। असाधारण कामको लागि परमेश्वरमा हामीले आफूलाई अर्पण गर्नुपर्छ, समर्पण गर्नुपर्छ। किनभने यो असाधारण आत्मा र गुण चाहिँ यो अहिलेको समयको आवश्यकता हो। इट इज एन आवर अफ निड्स। किनभने हामी सङ्कटमा छौँ। हामीलाई असाधारण आत्मा चाहिन्छ। असाधारण क्वालिटी हामीमा हुनुपर्छ। किनभने हामी सङ्कटमा छौँ। सङ्कटको परिभाषा के हो? डेफिनेसन अफ क्राइसिस के हुने हो, के गर्ने हो भन्ने टुङ्गो नलागेको छन्। ठुलो खतरा वा समस्याको छन्, सङ्कटको छन्। The moments of falling and falling apart, the moment of uncertainty, the moment of danger and problems. यस्तो समयमा सङ्कटलाई तपाईँ र मैले दुई तरिकामा हेर्न सक्छौँ। Crisis can be viewed in two ways. एउटा हामीले ट्रेजेडी र डेन्जरको रूपमा हेर्न सक्छौँ, दुःखद घटना वा खतराको रूपमा हामीले हेर्न सक्छौँ। दोस्रो हामीले अवसर, अपर्च्युनिटीको रूपमा हामीले हेर्न सक्छौँ यो सङ्कटलाई। अहिले हामी जुन सङ्कटमा हामी जिउँदैछौँ, यो सङ्कटलाई हामीले दुई तरिकामा हेर्न सक्छौँ। पहिलो तरिका दुःखद घटना र खतरा। दोस्रो अवसर। तपाईँ र मैले कुन तरिकामा हामीले हेर्दैछौँ? यो वर्तमान समयको सङ्कटलाई हामीले कुन तरिकामा हेर्दैछौँ? अवसरको रूपमा हेर्दैछौँ कि त दुःखद घटना वा खतराको रूपमा? किनभने पास्ट सेन्चुरिजहरूमा, विगत को समयहरूमा, शताब्दीहरूमा धेरै यो अहिलेको महामारी भन्दा डरलाग्दो महामारीहरू पहिलो शताब्दीदेखि तेस्रो चौथो शताब्दी 1500 शताब्दीको चर्चेसहरूले सामना गर्यो। त्यस्तो डरलाग्दो पर्सिक्युसनहरू सामना गर्यो। महामारीहरूले धेरै मान्छेहरू मर्यो। 50 लाख मान्छेहरू मरेको कुराहरू छ। त्योभन्दा बढी मर्यो भन्ने कुराहरू छ। तर मान्छेहरू उनीहरू भागेन, चर्च भागेन, चर्च बसि नै रह्यो। त्यो सङ्कटको त्यो उनीहरूले आफ्नो क्षेत्रलाई छोडेन, उनीहरू त्यहीँ बसिरह्यो। अनि उनीहरूले त्यहीँ नै सेवा गर्ने मौका पाए। उनीहरूले अपर्च्युनिटीको रूपमा लिन थाले, अवसरको रूपमा लिन थाले। अनि उनीहरूले सेवा गर्दा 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 त्यतिकै हस्पिटलहरू जन्मियो। बुझ्नु हुँदैछ? मण्डलीले धेरै ठुलो योगदान पुर्याएको इतिहासमा छ। मण्डलीले अब यो अहिलेको समयमा पनि 21औं शताब्दीमा पनि मण्डलीले केही न केही जन्माउनु पर्ने हुन्छ। मलाई लाग्छ परमेश्वरले मण्डलीद्वारा केही न केही जन्माउन चाहनु हुँदैछ। हामीले यो सङ्कटलाई हामीले अवसरको रूपमा हेर्नुपर्छ। हामीले डराएर, हामी हताश भएर, निराश भएर, चिन्ता फिक्रीमा परेर हामीले आफूलाई खतम गर्नु हुँदैन। हामीले अपर्च्युनिटी, प्रभुले दिनुभएको अवसर, मेरो रिसोर्स के हो, मेरोमा के स्रोतहरू छ, हाउ क्यान आई हेल्प अदर्स, मैले अरूलाई कसरी सहायता गर्न सक्छु यो समयमा, म अरूको लागि कसरी म ब्लेसिङ बन्न सक्छु भन्ने कुरालाई हामीले सोच्नुपर्छ। आफ्नो लागि मात्र होइन। तपाईँ कसरी एक असाधारण आत्मा विकास गर्न जाँदै हुनुहुन्छ? How are you going to develop an extraordinary spirit? पहिलो चाहिँ हामीले हाम्रो आत्मालाई राम्रोसँग व्यवस्थापन गर्नु सक्नुपर्छ। व्यवस्थापन, म्यानेज गर्न सक्नुपर्छ, स्टिवर्ड गर्न सक्नुपर्छ। तपाईको आत्मालाई राम्रोसँग व्यवस्थापन गर्न सक्नुपर्छ। हितोपदेश 4 को 23 ले भन्छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ। हृदय भन्ने बित्तिकै हृदयले आत्मालाई पनि देखाउँछ। हृदयको अन्तस्करणमा आत्मा वास गर्नुहुन्छ। र असल मानिसले, मत्ती 12 को 35 मा, असल मानिसले आफू भित्र भरिएको असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्दछ। कि आज हामीले के निकाल्दैछौँ?
हाम्रो जीवनबाट के निक्लिन दिँदैछौँ? हामीले हाम्रो हृदय वा आत्मामा स्वर्गीय धन निर्माण गर्न रोज्नुपर्छ, छनौट गर्नुपर्छ। उदाहरणको लागि यदि हामीले हाम्रो हृदयमा नराम्रो अनुभव र सम्झनाहरू हामीले बटुलेर सांसारिक कुराहरू हामीले हाम्रो हृदयमा राख्यौँ भनेदेखि त्यो दुष्ट धनको रूपमा हाम्रो जीवनमा देखा पर्छ अथवा जम्मा भएर बस्दछ। अनि जब त्यो दुष्ट धनहरू हाम्रो हृदयमा जम्मा भएर बस्छ भनेदेखि परमेश्वरले हामीलाई असाधारण कामको लागि चलाउनुहुन्न। फर्स्ट वी मस्ट एम्प्टी आवरसेल्फ, हामीले आफूलाई रित्याउनु पर्छ अनि परमेश्वरलाई भर्नु भनेर हामीले हाम्रो भाँडा परमेश्वरमा अघि राखेर भर्नुहोस् मेरो भाँडालाई, मेरो हृदयलाई भरिदिनुहोस् भनेर आफूलाई नम्र तुल्याएर परमेश्वरको अघि जानुपर्छ। अनि परमेश्वरले भर्नुहुन्छ, उहाँको आत्माले भर्नुहुन्छ अनि उहाँको गुणहरू हामीमा प्रकट हुँदै जान्छ अनि परमेश्वरले हामीलाई असाधारण कामको लागि तयार पार्नुहुन्छ। आमेन। दोस्रो, लिफ्ट अप योर स्पिरिट। हुन सक्छ यो समयमा हाम्रो आत्मा एकदमै तल झरेको अवस्थामा होला, डाउन एन्ड आउट भएको अवस्थामा होला। त्यही लागि मैले यहाँनिर इगलको नक्सा किन राखेको, यो गडुरको नक्सा है, चिलको नक्सा किन राखेको भन्दाखेरि परमेश्वरले यशायामा 40:31 भनेछ, हामी चिल झै माथि माथि उड्नेछौँ। जसले परमेश्वरमा आशा राख्छ अथवा प्रतीक्षा गर्छ उनीहरू चाहिँ चिल झै माथि माथि उड्नेछ भनेछ। त्यसले गर्दा हामीले हाम्रो आत्मालाई उत्साहित पार्नुपर्छ। हितोपदेश 17:22 भन्छ, प्रसन्न हृदय असल औषधि हो तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। आज मान्छेहरू डिप्रेसनमा गएर उनीहरूले आफूलाई खतम गरेको कारण चाहिँ त्यो, उनीहरूमा त्यो प्रसन्न हृदय छैन। उनीहरूको हृदयलाई संसारको कुराहरूले कब्जा गरेको छ। उनीहरूको हृदयमा परमेश्वरको कुराहरू छैन। त्यसैले उनीहरूको आत्माले के गरेको छ, उनीहरूको आत्मा पेलिएको अवस्थामा छ, हड्डीहरू सुकेको अवस्थामा। एसएनटी यो सिम्पल नेपाली ट्रान्सलेसनले भन्छ, प्रसन्न चित्त हुनु नै असल औषधि हो। सधैँ खुसी हुनु, सधैँ उदासी मनले बिस्तारै मृत्यु ल्याउँछ भन्दैछ। डिप्रेसनले मृत्यु लान्छ, मृत्यु ल्याउँछ। उदासी मनले बिस्तारै मृत्यु ल्याउँछ भन्दैछ। हितोपदेश 18:14 भन्छ, मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ तर चूर्ण भएको आत्माले पीडा कसले सहन सक्ला। सिम्पल नेपाली ट्रान्सलेसनले यसरी भन्छ, मानिसको बाँच्ने इच्छाले उसलाई बिरामी अवस्थामा सहारा दिँदछ। यदि मान्छे बिरामी अवस्थामा उसले बाँच्ने इच्छा गर्छ भनेदेखि उसको त्यो विल पावरले उसलाई जितेर उसमा भएको रोगहरूलाई उसले किल्चेर जान्छ। तर त्यस्तो इच्छा हराएको मानिसहरू कस्तो हुन्छ भन्दाखेरि उसको बाँच्ने आशा पनि हराउँछ अनि ऊ मर्छ। मान्छेहरू धेरै क्यान्सर पेसेन्टहरूले क्यान्सरलाई कसरी जितेको छ भन्दाखेरि विल पावर, उनीहरूले बाँच्ने इच्छा गर्छ अनि पोजिटिभ कुरामा उनीहरू जिउन थाल्छ अनि बिस्तारै उनीहरूको सेल्सले पनि त्यो प्रकारले रेस्पोन्स गर्दै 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 जान्छ अनि उनीहरूले क्यान्सरलाई जित्छ। आमेन। दानियलले देखाएको असाधारण आत्मा र गुण तपाईले कसरी आफ्नो जीवनमा विकास गर्न सक्नुहुन्छ? पहिला याद गर्नुहोस् कि तपाईको आत्माले तपाई को हो भनेर तपाईलाई परिचित गराउँछ। को भनेर पहिला तपाईको आत्माले को भनेर परिचित गराउँछ। हार्ने मान्छेको रूपमा परिचित गराउँछ या जित्ने मान्छेको रूपमा परिचित गराउँछ, कि साधारण मान्छेको रूपमा परिचित गराउँछ कि त असाधारण मान्छेको रूपमा परिचित गराउँछ। दोस्रो, तपाईले यस्तो आत्मा र गुणलाई विकास गर्नुहोस् जसले तपाईलाई को हो भनेर परिचित गराएको मन पराउनुहुन्छ। तपाईले को हो भनेर तपाईको आत्माले तपाईलाई परिचित गराएको तपाई चाहनुहुन्छ। त्यो अनुसार तपाईले परमेश्वरमा भरोसा राखेर परमेश्वरमा आफूलाई दिनुहोस्, समर्पण गर्नुहोस् र परमेश्वरको कुराहरुमा आफ्नो मन लगाउनुहोस् र तपाई
परमेश्वरले चाहे अनुसारको मानिस परमेश्वरले बनाएर तपाईलाई उहाँको राज्यमा प्रभावशाली रूपमा उहाँले चलाउनुहुन्छ। आमेन। दानियलको जीवनबाट पाठ, तपाईको निर्णय वा विश्वस्ततामा ढिर रहनुहोस्। स्ट्यान्ड फर्म इन योर डिसिसन अर कन्भिक्सन। नहल्लिनुहोस्, तपाईको विश्वासमा तपाई ढिर रहनुहोस्। दानियल 1:8 भन्छ, तर दानियलले राजकीय भोजन र दाग मध्य खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। He stood in his decision. ऊ आफ्नो निर्णयमा ऊ खडा भए। उसले निर्णय गरे आफूले आफूलाई अशुद्ध नपार्ने। हाम्रो निर्णय कस्तो छ हाम्रो जीवनको निम्ति? तपाई र मैले कुन कुरामा हामीले निर्णय गर्दैछौँ? हाम्रो निर्णयले हामीलाई स्थापित गर्दछ। हामीले राइट निर्णय गरे, सही निर्णय गरे भने हामी सही व्यक्तिको रूपमा हामीले आफूलाई स्थापित गर्छौँ। यदि हामीले गलत निर्णय गरी पठायो भनेदेखि हामीले आफूलाई गलत व्यक्तिको रूपमा निर्णय गर्छौँ। हामी केयरफुल हुनुपर्छ। के तपाई परमेश्वर प्रति तपाईको प्रतिबद्धतामा विश्वासयोग्य हुनुहुन्छ भनेर आफैले आफूलाई प्रश्न गर्नुहोस्। आर यु फेथफुल इन योर कमिटमेन्ट टु गड? के परमेश्वर प्रति तपाईको प्रतिबद्धतामा के तपाई विश्वासयोग्य हुनुहुन्छ? तपाईको जीवनशैलीलाई तपाई कसरी प्रतिबिम्बित गर्नुहुन्छ? हाउ डु यु रिफ्लेक्ट दैट इन द वे दैट यु लिभ? तपाईले कसरी जीवन जिउँदै हुनुहुन्छ? त्यसमा तपाईले आफैलाई कसरी प्रतिबिम्बित गर्दै हुनुहुन्छ? हामीले प्रश्न गर्नुपर्ने कुराहरू छ। यो प्रश्नहरूले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। यदि हामीले सही उत्तर हामीले हाम्रो जीवनमा गर्यौं अनि ल्यायौं भनेदेखि, त्यो अनुसार हामी जिउँछौं भनेदेखि परमेश्वरले हामीलाई असाधारण कामको लागि चलाउनुहुन्छ। आफ्नो लागि भन्दा ठूलो कारणको लागि जिउनुहोस्। लिभ फर अ कज ग्रेटर देन सेल्फ। अहिले हामी सेल्फी कल्चरमा जिउँदैछौँ। आफै मात्र भन्ने, म मेरो भन्ने संस्कारमा हामी जिउँदैछौँ। दोस्रो तिमोथी 3 पाउलले भनेको अन्तिम दिनमा हुने भक्तिहीनताको बारेमा त्यहाँ वर्णन गरेको छ। मानिस आफैलाई मात्र माया गर्ने, पैसाको मोहमा, आफ्नै बारेमा ज्यादा। अहिले सेल्फी कल्चरले संसारलाई के गरिसक्यो? संस्कार कस्तो बनाइसक्यो? सेल्फ प्रमोसन, आफैलाई प्रमोट गर्ने सेल्फी कल्चरबाट हामी अल्झनुपर्छ। हामी ठूलो कारणको लागि हामी जिउनुपर्छ। हामी आफ्नो लागि होइन, आफ्नो लागि मात्र सोच्नु हुँदैन। यो समय परमेश्वरले हामीलाई दानियल, शद्रक, मेशक र अबेदनगो जस्तै चलाउनुहुन्छ। यो अहिले बेबिलोनियनको टाइममा हामी पनि एउटा त्यस्तै समयमा गइरहेका छौँ। तर हामीले हार्नु हुँदैन। हामीले बाइबलमा हेर्यो भने बाइबलमा धेरै त्यस्तो क्यारेक्टर्सहरू छ। एस्तर, रुथ, गिडियन, कालेब, दानियल, उनीहरूको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू छ। उनीहरूले अर्को जग्गामा गएर त्यहाँनिर फरक ल्याएको कुराहरू छ। जब हामी आफ्नै कुराहरूमा हामी बिजी हुन्छौँ, व्यस्त हुन्छौँ भनेदेखि हामी ठूलो कारणको लागि सक्दैनौँ। We cannot live for a greater cause. दानियल 6:10 भन्छ, यस्तो आदेश निकालेको थाहा पाएर दानियल आफ्नो घर गए। उनको घरको माथिल्लो कोठाका झ्यालहरू यरुसलेमपट्टि फर्केका थिए। त्यहाँ सधैँ गरे झै खुल्ला झ्यालहरूतिर फर्की घुँडा टेकेर उनले परमेश्वरलाई दिनमा 3 पल्ट प्रार्थना गर्ने गरे। जसको नतिजा के भयो भन्दाखेरि उसलाई सिंहको खोरमा हालिदियो। तर पनि सिंहले पनि खानु सकेन, किनभने परमेश्वरले दानियललाई निगाह गर्नुभयो, बचाउनु भयो। आमेन। जब हामी असल काम गर्नका लागि अघि जान्छौँ,
निर्णय गर्छौँ, परमेश्वरले हामीलाई असाधारण काम हाम्रो जीवनबाट गर्नुहुन्छ। एस्तर 4:16ले गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस् भनेर एस्तरले भने। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न त पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईहरू जस्तै उपवास बस्नेछौँ भनेर एस्तरले भने मामालाई। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस् भन्ने प्रकारको उसले निर्णय गरे। ऊ अरूको लागि, आफ्नो जातिहरूको लागि, आफ्नो जातिलाई बचाउनका लागि, फर अ ग्रेटर कज, ठुलो कारणको लागि उसले आफैलाई त्यो समस्यामा उसले ढकिलिदियो, त्यो जोखिम उठाउने बनायो, त्यो जोखिममा पारे। उसले आफ्नो बारेमा सोचेन, तर उसले आफ्नो जातिहरूको बारेमा सोच्यो। धेरैचोटि हामी मेरो परिवार भनेको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई ग्रेटर कज, ठुलो कारणको लागि चलाउनुहुन्न। हामी एउटा साधारण मान्छेको जीवन जिएर नै त्यतिकै मर्छ। हामी भित्र भएको धनलाई हामीले युटिलाइज गर्दैनौँ। We don't utilize the treasure within us. हामी भित्र भएको त्यो ट्रेजरलाई हामीले उपभोगै गर्दैनौँ, त्यतिकै हामी मर्छौँ। त्यो होइन, परमेश्वरको योजना हामी माथि त्यो होइन। परमेश्वरले हामीलाई असाधारण कामको लागि चलाउनुहुन्छ, तर के हामी उहाँको लागि संसारिक कुराहरूलाई त्याग्न हामी तयार छौँ? के हामी परमेश्वरको लागि सही निर्णय गर्नका लागि हामी तयार छौँ? के हामी परमेश्वरको सत्यताको निम्ति हामी कुनै कुरामा हामीले सम्झौता गर्दैनौँ? यो प्रश्नहरू हामीले गर्नुपर्छ। प्रेरित 20:35ले के भन्छ भने, मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धयहरूलाई मद्दत गर्नुहोस्, हेल्पलेस मान्छेहरूलाई सहायता गर्नुहोस्, प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनु भन्दा दिनु अझ धन्य हो भनेर। सहायता गर्नुपर्छ। We must live for others. हामीले अरूलाई सहायता गर्नुपर्छ। यो समयमा, यो महामारीको समय, यो एउटा संकटको समय, यो दुःखदको समय भनेर नहेरौँ, यो अवसरको रूपमा हामीले हेर्नुपर्छ। प्रभु मेरो आँखालाई निको पार्नुहोस्, मेरो समाजलाई नवीकरण गर्नुहोस् भनेर प्रार्थना गरौँ। प्रभुले हाम्रो समाजलाई, हाम्रो मनलाई परिवर्तन गर्नुहुन्छ, रिन्यू गर्नुहुन्छ, हाम्रो आँखालाई निको पार्नुहुन्छ, ताकि हामीले सही कुरालाई हामीले देख्नेछौँ। परमेश्वरको दृष्टिकोणबाट हामीले हरेक स्थिति परिस्थितिलाई हामीले हेर्न सक्छौँ। फिलिपी 2:4ले भन्छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। कलसी 3:2ले भन्छ, पृथ्वीका कुराहरूमा होइन, तर माथिकै कुराहरूमा आफ्नो मन लगाऊ। निष्कर्षमा असाधारण आत्मविश्वास, असाधारण सहनशीलता, असाधारण क्षमता, असाधारण निगाहको लागि हामी प्रार्थना गर्नुपर्छ। परमेश्वरले हामीलाई चलाउनुहुन्छ।